नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ यो जनरल इन्सुरेन्स कम्पनी नेपालको आइपिओ आउने डेट चाहिँ फिक्स भइसकेको चा छ आजको भिडियोमा मैले डेट पनि भन्ने छु र त्यसपछि यो, यो कम्पनीको आइपिओ कति किताब तपाईँले एप्लाई गर्ने त र कति किताब तपाईँलाई पर्छ त्यो कुराहरू जानकारी दिनेछु मैले क्यालकुलेट गरेर भन्ने छु तपाईँलाई कति कि त एप्लाई गर्दा राम्रो हो र रा पढ्ने कतिको चान्स हुन्छ र यो कम्पनीको केही बेसिक फाइनेन्सियल स्टेटसहरू पनि दिन्छु मैले केही फाइनेन्सियल जानकारी पनि यसको दिन्छु कस्तो छ भनेर र अर्को एउटा कम्पनी रहेको छ युनाइटेड इदिमर्दी हाइड्रो पावर भन्ने कम्पनी त्यसको पनि पहिलो चरणको आइपिओ इस्यु गर्न लागेको छ चा, त्यो चाहिँ अहिले लोकलको लागि हो र केही दिनपछि चाहिँ जनरल पब् पब्लिकको लागि त्यसले पनि इस्यु गर्नेछ त्यसको पनि डेटहरू मैले यसमा भन्ने छु र कति किताब लिएर आउँदैछ त्यो भन्ने छु सो so, अब भिडियो स्टार्ट गरौँ त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब होला र बेल आइकन पनि क्लिक गर्नु होला हामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नुको लागि र एकदमै नयाँ लगानीकर्ता हुनुहुन्छ अझै सेयर बजारमा एन्ट्री गर्नुभएको छैन थाहा छैन भने तल डिस्क्रिप्सनमा एउटा च्यानलको लिङ्क छ नेपाल सेयर बजार त्यो ते त्यसमा गएर तपाईँहरू केही भिडियो हेर्न सक्नुहुन्छ त्यो बिग्नरहरूको लागि गाइडको लागि मैले बनाएको त्यो बिग्नरहरूलाई गाइड गर्नलाई सेयर बजारमा एन्ट्री गर्नको लागि त त्यसमा सबै कुरा एकदमै राम्ररी एक्सप्लेन गरिएको छ सो अब स्टार्ट गरौँ हामी यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो एउटा नोटिस पब्लिस गरेको छ जर्नल इन्सुरेन्स कम्पनी अफ नेपाल लिमिटेडले यो चाहिँ इस्यु म्यानेजरले यो नोटिस पब्लिस गरेको यसमा केही फाइनेन्सियल रिपोर्टहरू पनि छ र केही बेसिक कुराहरू पनि छ कति किता आउँदैछ कति किता त एप्लाई गर्ने र डेटहरू पनि यसमा लेखिएको छ र यसमा अलिकति क्लियर देखेको छैन यही कुराहरूलाई मैले अरू स्लाइडमा इलेबोरेट गरेको छु त्यो चाहिँ मैले देखाउने छु यहाँ चाहिँ एउटा कुरा तपाईँले हेर्न सक्नुहुन्छ द दस्तखात दिनुपर्ने न्यूनतम किताब भनेको दस किता रहेको छ मिनिमम तपाईँले दस किता एप्लाई गर्न सक्नुहुन्छ भने म्याक्सिमम टेन थाउजन्ड किताब एप्लाई गर्न सक्नुहुन्छ र हन्ड्रेडकै दरमा आइरहेको छ यहाँ हन्ड्रेडकै दरमा हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ प्रति प्रतिशत आम्दानी र नेटवर्क दिएको छ यो अलिक क्लियर छैन मैले अगाडितिर यो भन्ने छु इलेबोरेट गर्नेछु huh. सो अब यहाँ चाहिँ इस्युइङ टोटल सेयर चाहिँ यसले बुझ्नुहोस् है टो टोटल सेयर चाहिँ यसले थर्टी लाक्स युनिट लिएर आउँदैछ एट द रेट हन्ड्रेड यसमा बुक बिल्डिङ सिस्टम लागु हुँदैन हन्ड्रेडकै रेटमा आउँछ र आउट अफ त्यो मध्ये केही पर्सेन्ट यसले इम्प्लोइहरूलाई दिँदैछ जुन फोर पर्सेन्ट रहेको छ फोर पर्स पर्सेन्ट इम्प्लोइहरूलाई भनेपछि वान लाक्स ट्वेन्टी थाउजन्ड इम्प्लोइहरूलाई दिन्छ भने अरू फाइभ पर्सेन्ट चाहिँ म्युचुअल फन्डलाई दिन्छ जुन वान लाक्स फिफ्टी थाउजन्ड हुन्छ म्युचुअल फन्डलाई दिएर र इम्प्लोइहरूलाई दिएर बचेको सेयर चाहिँ जनरल पब्लिकको लागि इस्यु गर्छ जुन थर्टी ल्याक्समा ट्वेन्टी सेभेन लाक्स थर्टी थाउजन्ड मात्र बच्ने छ थर्टी लाक्स टोटल सेयर थियो त्योमध्ये ट्वेन्टी ल्याक्स ट्वेन्टी सेभेन ल्याक्स थर्टी थाउजन्ड मात्र जनरल पब्लिकको लागि भनेपछि हाम्रो लागि आउनेछ र एप्लिकेसन यसले सब्मिट गरेको थियो आफ्नो फिफ्थ असाड टू थाउजन्ड सेभेन्टी सेभेनमा एप्लिकेसन सब्मिट गरेको थियो केही महिना पहिला र एप्रुभल पनि केही दिन पहिला मात्र पाएको छ ट्वेन्टी फोर फाइभ भद्रत टु थाउजन्ड सेभेन्टी सेभेनमा यसले एप्रुभल पाएको छ र यसको रेटिङ चाहिँ ग्रेडिङ चाहिँ केयर एनपी एनपिबिबी प्लस रहेको छ जुन हाइली रिक्स त होइन मोडरेट रिक्स भनेपछि एभरेज रिक्समा भएको कम्पनी जनाउँछ यो खासै राम्रो मानिँदैन र इस्यु म्यानेजर चाहिँ एनआइबिएल एक क्यापिटल रहेको छ यसको अब चाहिँ आइपिओ आउने डेटको कुरा गरौँ आइपिओ आउने डेट भनेको इलेभेन्थ असोजदेखि लिएर फोर्टिन्थ असोज रहेको छ भनेपछि अब केही दिन मात्र बाँकी छ आज दुई गते भइसक्यो नौ दिन बाँकी रहेको छ र इलेभेन्थ असोजदेखि आइपिओ स्टार्ट हुन्छ यसको एप्लाई गर्न सक्नुहुन्छ त्यो दिनदेखि र फोर्थिन्थ असोधमा चाहिँ यो बन्द हुन्छ र त्यो यो बिचमा यदि सबै आइपिओ सेल हुन सकेन सब्सक्राइब हुन सकेन भने टाइम एक्सटेन्ड गरेर यो ट्वेन्टी फिफ्थ ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ असोजसम्म रहनेछ र यो कम्पनी ठिकै छ लगभग यो यो टाइमभित्रै ओभरसब्सक्राइब नै हुन्छ पहिलो र दोस्रो दिनमै यो ओभरसब्सक्राइब हुन्छ यो ट्वेन्टी फाइभसम्म टाइम यसको एक्सटेन्ड गर्नै पर्दैन सो so, अब अरू कुरा गरौँ यसको फाइनेन्सियल रिपोर्ट क्वार्टर फोरको फाइनेन्सियल रिपोर्ट हेर्न सक्नुहुन्छ पेड अफ क्यापिटल सेभेन्टी करोड रहेको छ र आइपिओ आइपिओ इस्यु भइसकेपछि यसको पेड अफ क्यापिटल चाहिँ वान अर्ब हुनु हुन्छ र नेटवर्क चाहिँ यसको वान हन्ड्रेड फोर्टिन पोइन्ट सिक्सटी एट रहेको छ यो क्वाटर फोरको रिपोर्ट अनुसार वान हन्ड्रेड फोर्टिन पोइन्ट सिक्सटी एट रहेको छ अहिलेको क्वार्टर फोर तर एनुअली रिपोर्ट हेर्दाखेरि यसको नेटवर्क चाहिँ वान हन्ड्रेड फोर पोइन्ट जिरो टू रहेको छ र यसको ब दोस्रो बजारमा प्राइज ओपन हुँदाखेरि यो क्वार्टर रिपोर्ट होइन एनुअली रिपोर्ट हेरिन्छ र त्यो अनुसार वान हन्ड्रेड फोर पोइन्ट जिरो टू रहेको छ त्यसअनुसार क्यालकुलेट गर्दा यसको दोस्रो बजारमा ओपनिङ प्राइस चाहिँ एउन्ड थ्री हन्ड्रेड टुवेल्भ हुनेछ किनकि लोवर रेन्ज भनेको वान हन्ड्रेड फोर पोइन्ट जिरो टू हुन्छ नेटवर्क र हायर रेन्ज भनेको वान हन्ड्रेड फोर पोइन्ट जिरो टू इन्टु थ्री गर्दाखेरि जुन आउँछ त्यो चाहिँ हायर रेन्ज हुन्छ क्यालकुलेट गर्दाखेरि थ्री हन्ड्रेड टुवेल्भ आइरहेको छ र यो इन्सुरेन्स कम्पनी भएको कारणले एराउन्ड एराउन्ड थ्री हन्ड्रेड टुवेल्भ हाइयर रेन्जतिरै यसको प्राइस ओपन हुन्छ दोस्रो बजारमा र यसको अर्निङ पर्सेयरको कुरा गरौँ भने सेभेन पोइन्ट टू थ्री रहेको छ जुन यो क्वार्टर फोरको रिपोर्टमा सेभेन पोइन्ट टू थ्री रहेको छ जुन ए ठिकै छ ठिकै त खासैमा भन्न मिलेन क्वाटर फोरको रिपोर्टमा तर एनुअली हेर्दाखेरि धेरै कम रहेको छ टु पोइन्ट टू फाइभ भनेको धेरै कम हो यो धेरै नराम्रो मानिन्छ टु पोइन्ट टू फाइभ भनेको अब राम्रो मानिँदैन किनकि यो अर्निङ पर सेयर एकदमै कम रहेको छ अर्निङ पर सेयर कतिजनालाई थाहा नहोला अर्निङ पर सेयर भनेको तपाईँको एउटा सेयरले कमाएको कमाएको कुरा हो भनेपछि अर्निङ पर्सेयर एउटा सेयरले कति कमाइरहेको छ एउटा सेयरले जम्मा टु पोइन्ट टू फाइभ कमाइरहेको छ यो चाहिँ एकदमै थोरै हो र यसको नेट प्रोफिट चाहिँ फाइभ करोड सिक्स लाक्स रहेको छ यो चाहिँ क्वार्टर फोरको रिपोर्ट अनुसार ठिकै छ त्यो अब हाउ मेनी युनिट्स हामीले कति किताब एप्लाई गर्ने त यसले टोटल सेयर युनिट ट्वेन्टी सेभेन लाक्स थर्टी थाउजन्ड लिएर आइरहेको छ अब हेर्नुहोस् है किन मैले यो हाउ मेनी युनिट्स टु एप्लाई भनेको यो तपाईँले अब जम्मा पढ्ने चान्स दस किताब हुन्छ तपाईँले अनि तपाईँ यतिकै पचास किताब अथवा असी किताब तपाईँ एप्लाई गर्नुहुन्छ सय किताब एप्लाई गरिदिनुहुन्छ अथवा ट्वेन्टी थर्टी एप्लाई गरिदिनुहुन्छ र त्यो एप्लाई गरेपछि लगभग दुई हप्तादेखि तिन हप्ता कहिले काहीँ धेरै टाइम पनि लाग्छ तपाईँको त्यति एमाउन्ट होल्डमा रहन्छ तपाईँले त्यति एमाउन्ट निकाल्न पाउनुहुन्न ल र लास्टमा पर्ने भनेको तपाईँलाई त्यति नै यो बाँडफाँड हुँदाखेरि दस युनिट अब त्यो पनि गोला प्रथाबाट र तपाईँले धेरै युनिट एप्लाई गर्दैमा मानौ तपाईँले सय दुई सय एप्लाई गर्दैमा तपाईँको पढ्ने चान्स धेरै हुँदैन र बिस एप्ल बिस किताब मात्र एप्लाई गर्दामा पढ्ने चान्स कम हुँदैन त्यो एउटै हो जति धेरै जति कम एप्लाई गरे नि तपाईँको बाँडफाँड हुँदाखेरि क्वेली हुन्छ त्यसैले तपाईँ धेरै युनिट्स न एप्लाई गर्नुहोस् त्यसले मैले भिडियो बनाएको र एक्सपेक्टेड एप्लिकेन्ट भनेको मैले एराउन्ड सिक्स लाख टेन थाउजन्ड एक्सपेक्ट गरेको छु अस्ति मात्र गएको आइपिओहरूमा एराउन्ड सिक्स लाख सिक्स थाउजन्डसम्म एप्लिकेन्ट थिएन र अहिले अहिले अलिकति अझै बढेँ होला र त्यो अनुसार एक्ज्याक्टली त भन्न सकिन्न तर सिक्स लाख टेन थाउजन्डसम्म एक्सपेक्ट गरौँ एप्लिकेन्ट र डिभिजेबल क्वान्टिटी भनेको तपाईँको यो कहिले पनि एक दुई तिन किताब भनेर बाँडिँदैन दस किताब मिनिमम दस किताब भनेर बाँडिन्छ दस बिस तिस भनेर बाँडिन्छ र अब दसले यो क्यालकुलेट गर्दाखेरि तपाईँको ट्वेन्टी सेभेन लाक्स थर्टी थाउजन्डलाई दसले डिभाइड गर्दाखेरि टु लाख सेभेन्टी थ्री थाउजन्ड भइरहेछ भनेपछि तपाईँको सिक्स लाक्स टेन थाउजन्ड एप्लिकेन्ट एप्लिकेन्ट सिक्स लाख टेन थाउजन्ड एप्लिकेसन बुझाउने मान मान्छेहरूमध्ये टु लाख सेभेन्टी थ्री थाउजन्डले मात्र दस युनिट पाउनेछ भने बाँकीले केही पनि युनिट पाउने छैन फेरि बुझ्नुहोस् है सिक्स लाक्स टेन थाउजन्डसम्म मान्छेहरूले यसको लागि एप्लिकेसन बुझाउने छन् एउटा एक्सपेक्ट गरिएको छ र यसमा जम्मा टु लाख सेभेन्टी थ्री थाउजन्डले दस किताब पाउनेछ र बाँकीले कुनै पनि युनिट्स पाउने छैन सो अब हामीले कति एप्लाई गर्ने त यसमा पनि गोला प्रथा हुने भयो किनकि सबैलाई युनिट पुगिरहेको छैन दस मिनट सो यसमा पनि गोला पर्था हुने भयो र गोला पर्थ गर्दाखेरि तपाईँको पढ्ने चान्सेस भनेको जम्मा फोर्टी फाइभ पर्सेन्ट एराउन्ड फोर्टी फाइभ पर्सेन्ट मात्र हुन्छ फिफ्टी पर्सेन्ट पनि हुँदैन एराउन्ड फोर्टी फाइभ पर्सेन्ट मात्र हुन्छ तपाईँलाई पढ्ने चान्सेस सो तपाईँ दस किताब मात्र एप्लाई गर्नुहोस् दस किता मात्र एप्लाई गर्नुहोस् त्यसमा पनि फोर्टी फाइभ पर्सेन्ट मात्र पर्ने चान्स हुन्छ यदि तपाईँलाई पढ्ने चान्स बढाउनु छ भने तपाईँको जतिजना फ्यामिली मेम्बर हुनुहुन्छ उहाँको नाममा डिमेट एकाउन्ट खोल्नुहोस् र सबैको नाममा एप्लाई गर्नुहोस् चार पाँच पाँचजनाको नाममा एप्लाई गर्दा दुई तिन त पर्ला नि त्यसरी गर्न सक्नुहुन्छ तपाईँ अनि सबैको नाममा दस युनिट मात्र एप्लाई गर्नुहोस् त्योभन्दा बढी पर्दैन र अब यसको अरू कुरा गरौँ अझै यसको फन्डामेन्टल एनालाइसिसको भिडियो मैले अझै बनाएको छैन अब फाइनेन्सियल रिपोर्ट यसको पब्लिस भइसकेको छ म फन्डामेन्टल एनालाइसिसको भिडियो भोलि अथवा पर्सिमा लिएर आउने छु त्यसमा यो कम्पनीको बिजनेस मोडल कस्तो छ पार्ट पर्फर्मेन्स कस्तो छ र फ्युचरमा आउने यसको कस्तो छ फ्युचरमा कतिको प्रिडिक्ट गरेछ कस्तो कस्तो के यो सबै मैले भन्ने छु र नेटवर्क इपिएस क्यापिटल रिजर्भेन्स अर प्लस नेट प्रफिट यो सबै कुराहरू मैले कम्पेयर पनि गरेर देखाउने छु पहिलाको क्वार्टर फोरको रिपोर्टमा र अहिलेको क्वाटर फोरको रिपोर्टमा र फ्युचरमा कस्तो छ यसको प्रिडक्सन त्यो पनि मैले देखाउने छु र यो को अहिलेलाई यो युनाइटेड इदि मर्दी गोइङ टु इस्यु आइपिओ यसको बारेमा थोरै मात्र मैले जानकारी लिएर आएको छु किनकि यसलाई जनरल पब्लिकको लागि होइन यो पहिलो पहिलो चरणमा यसले लोकल पब्लिकको लागि मात्र आइपिओ इस्यु गर्न गइरहेको छ र यो सेभेन्थ असोजदेखि यसलाई आइपिओ इस्यु गर्नेछ केही दिन मात्र बाँकी छ सेभेन्थ असोजदेखि र फोर लाख ट्वेन्टी थाउजन्ड युनिट्स यसले इस्यु गर्नेछ लोकल पिपलहरूको लागि भनेपछि त्यो एरिया युनाइटेड इदि मर्दी भएको एरियाको मान्छेहरूको लागि मात्र पि प्रोजेक्टबाट जुन जुन मान्छेहरू पीडित हुन्छन् उहाँहरूलाई मात्रै यो इस्यु हुनेछ फोर लाक्स ट्वेन्टी थाउजन्ड र जनरल पब्लिकको लागि चाहिँ दोस्रो चरणमा इस्यु हुनेछ त्यो इस्यु सकियो लोकल पिपुलको लागि इस्यु सकिने लगत्तै केही दिनमा जनरल पब्लिकको लागि दोस्रो चरणमा यो इस्यु हुन्छ तर डेट चाहिँ अझै फिक्स भएको छैन र जनरल पब्लिकको लागि सिक्स ल्याक्स थर्टी थाउजन्ड युनिट्स यसले लिएर आइरहेको छ जुन ठिकै हो तपाईँले एप्लाई गर्दाखेरि तपाईँले पर्ने चान्सेस त खासै हुँदैन अब यसको पनि मैले फन्डामेन्टल एनालाइसिस गरेर भिडियो बनाउँला कस्तो छ भनेर यो कम्पनी यसमा एप्लाई गर्ने कि नगर्ने यो पनि हाइड्रो पावर कम्पनी रहेको छ अहिले मात्र ए अहिले यति बेसिक जानकारी मात्र मैले दिएँ आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब होला र बेल आइकन पनि क्लिक गर्नु होला र एकदमै नयाँ आउनुहुन्छ सेयर बजारमा एन्ट्री गर्नु छ भने डिस्क्रिप्सनमा एउटा लिंक छ नेपाल सेयर बजार च्यानलको भित्रको भिडियो गरेर हेर्न सक्नुहुन्छ हस् त धन्यवाद